Hello class 10 students, welcome to our EPH class है। आज हामी हाम्रो EPH च्याप्टरको लेसन 2 डेमोग्राफीको 2.3 टपिक इन्ट्रोडक्सन टु पपुलेसन म्यानेजमेन्ट भन्न पढ्ने गइरहेका छौँ। योभन्दा अगाडिको च्याप्टरमा हामीले पहिलो डेमोग्राफिक मेजरमेन्ट्सहरू पढ्यौँ। दोस्रोमा हामीले कन्सिक्वेन्सेस अफ ऱ्यापिड पपुलेसन ग्रोथ भनेर पढ्यौँ। अब आज चाहिँ थर्ड नम्बरमा अब पपुलेसन ग्रोथ धेरै भयो भने के असर पर्छ भनेर पढ्यौँ। अब पपुलेसनलाई त कन्ट्रोल गर्नु पर्यो, अब पपुलेसनलाई त म्यानेज गर्नु पर्यो। हो, त्यही पपुलेसनको ग्रोथलाई कन्ट्रोल गर्नु, त्यसलाई म्यानेज गर्नु, रिसोर्सेस अनुसार त्यसलाई मिलाउनुलाई नै हामी के भन्छौँ? पपुलेसन म्यानेजमेन्ट। अब इन्ट्रोडक्सन टु पपुलेसन म्यानेजमेन्ट भनेको चाहिँ हेरौँ। There is rapid increase in population, and increasing population is using up the resources excessively to meet their daily needs. सही हो, पपुलेसन एकदमै फास्ट ऱ्यापिडली के भइरहेछ? इन्क्रिज भइरहेछ। र जति पपुलेसन इन्क्रिज भइरहेछ, पपुलेसनले त्यति नै मात्रामा रिसोर्सेसहरूलाई पनि के गरिरहेछ? एक्सेसिभली आफ्नो जीवनयापन गर्नलाई, दैनिक जीवनमा विभिन्न कार्यहरू गर्नलाई के गरिरहेछ भन्दा धेरैभन्दा धेरै रिसोर्सेसहरू युज गरिरहेछ। अब पपुलेसनको जुन ग्रोथ रेट हुन्छ त्यो एक्सपोनेन्सियल हुन्छ। एक्सपोनेन्सियल भनेको यो नर्मली कुनै सिम्पली स्ट्रेट लाइनमा जाँदैन है। एक्सपोनेन्सियल ग्राफहरू के हुन्छ भन्दाखेरि एकदम पावरको फर्ममा जान्छ क्या। जस्तै डबलको 4 टाइम्सको 8 टाइम्स बढ्दै जानु, त्यस्तो खालको इन्क्रिजहरूलाई हामी एक्सपोनेन्सियल इन्क्रिज भन्छौँ। त्यो वात्तै एकदमै फास्ट बढिरहेको हुन्छ। हाउएभर द रिसोर्सेस अन द अर्थ आर कन्स्ट्यान्ट। अर्थमा भएका रिसोर्सेसहरू त कन्स्ट्यान्ट हुन्छ। पपुलेसन ग्रोथ रेट एक्सपोनेन्सियल हुन्छ, तर अर्थका रिसोर्सेसहरू त कन्स्ट्यान्ट हुन्छ। त यदि यस्ता रिसोर्सेसहरूको हाफाजार्ड एक्सप्लोइटेसन भयो भने ह्युमन लाइफकै एक्जिस्टेन्स खतरामा पर्न जान्छ र पछि नहुने पनि अवस्था सिर्जना हुन सक्छ रे। त्यही भएर नेचुरल रिसोर्सेसको एभाइबिलिटी अनुसार पपुलेसन साइजलाई पनि मेन्टेन गर्नुपर्छ रे। त्यही भएर अब यहाँ पपुलेसन म्यानेजमेन्टको डेफिनेसन दिएको छ। Population management is the practice of maintaining the human population at a suitable human population, harmonizing with availability of resources like food, water, forest. फेरि पढ्छु। Population management is the practice of maintaining the human population at a sustainable human population, harmonizing with availability of रिसोर्सेस लाइक फूड, वाटर, फरेस्ट एक्सेट्रा। यो चाहिँ पपुलेसन म्यानेजमेन्टको डेफिनेसन हो। भन्नुको अर्थ सस्टेनेबल ह्युमन पपुलेसनलाई चाहिँ मेन्टेन गर्ने के को आधारमा भन्दा रिसोर्सेसको एभाइबिलिटीको आधारमा चाहिँ सस्टेनेबल ह्युमन पपुलेसनलाई मेन्टेन गर्नुलाई नै के भनिन्छ भन्दाखेरि पपुलेसन म्यानेजमेन्ट भनिन्छ। It is essential part of any civilization as it directly affects the amount of soil, water and air pollution and linked species reduction and climate change. It is not only about controlling the population but also about proper distribution of population based on resource availability of any locality. साँच्चै भन्दाखेरि यो पपुलेसन कन्ट्रोलमा मात्रै सीमित हुँदैन, पपुलेसनको रिसोर्सेस अनुसार डिस्ट्रिब्युसन पनि गर्नुपर्छ। कुनै एउटा देशभरिमा ठिक्कको पपुलेसन छ तर पनि त्यसको सर्टेन ठाउँमा एकदमै अत्याधिक पपुलेसन छ रे भने पनि त्यो ठाउँको रिसोर्सेसलाई त के भयो? त्यो पपुलेसनले गर्दाखेरि क्षति हुनसक्छ। त्यही भएर पपुलेसनको कन्ट्रोलको साथसाथै पपुलेसन डिस्ट्रिब्युसन पनि प्रोपोर्सनेट गर्नु नै पपुलेसन म्यानेजमेन्टको एउटा टार्गेट हो। इट अल्सो डिल्स विथ द प्रमोसन अफ फिमेल स्ट्याटस, जेन्डर इक्वालिटी, रिड्युसिङ पोभर्टी, अनइम्प्लोइमेन्ट, इलनेस, इलिट्रेसी इन द सोसाइटी। यसले फिमेल स्ट्याटसको प्रमोसनमा पनि डिल गर्छ, जेन्डर इक्वालिटीको पनि कुरा गर्छ,
पोभर्टी गरिबी हटाउने कुरा पनि गर्छ। त्यसै गरी अनइम्प्लोइमेन्ट बेरोजगारी, किनकि यो सबै कारणहरूले पपुलेसन बढ्छ। इलनेस, इलिट्रेसी इन सोसाइटीको बारेमा कुरा गर्छ, किनकि यिनीहरू कारणहरूले गर्दाखेरि पनि पपुलेसन इन्क्रिज गर्नलाई के गरेछ, मद्दत पुर्याइरहेको हुन्छ। यी कुराहरू नबुझेसम्म पपुलेसन कन्ट्रोल गर्न सकिँदैन। त्यही भएर फेरि भनिन्छ पपुलेसन म्यानेजमेन्ट भनेको पपुलेसन कन्ट्रोल गर्नु होइन, किनकि यसले जुन ठाउँमा पपुलेसन थोरै छ त्यहाँ पपुलेसनलाई बढाउन पनि सक्छ, र जुन ठाउँमा धेरै छ त्यो ठाउँमा पपुलेसन चाहिँ घटाउन पनि सक्छ। जस्तै नेपालमै पनि कुरा गर्ने हो भने राउटे जुन जनजाति छ नेपालमा, एकदमै अब लोपोन्मुख जनजाति भन्दा पनि हुन्छ। सङ्ख्या उनीहरूको के छ, एकदम थोरै छ। राउटे, कुसुन्डा जस्ता जातिहरूलाई चाहिँ प्रमोट गरिन्छ, उनीहरूलाई बढी बर्थ दिनलाई, जसले गर्दा उनीहरूको जाति प्रिजर्भ होस्, त्यसको जेनेरेसनका मान्छेहरू प्रिजर्भ हुन् भन्ने हिसाबले चाहिँ राउटे ट्राइबलाई फेरि धेरैभन्दा धेरै बर्थ दिनलाई प्रमोट गरिन्छ। अब मेजर्स अफ पपुलेसन म्यानेजमेन्टको बारेमा कुरा गरौँ। मेजर्स अफ पपुलेसन म्यानेजमेन्ट भनेको कस्ता कस्ता कुराहरू, मेथड्सहरू, कस्ता कस्ता वेहरूले चाहिँ पपुलेसन म्यानेजमेन्ट गर्न सकिन्छ। अब केही इन्ट्रोडक्सन हेरौँ। ग्रोइङ पपुलेसन एन्ड रिलेटेड इस्युज लाइक इन्भाइरोमेन्टल, सोसल, कल्चरल एसेट्रा हेभ बिन अ मेजर प्रब्लम इन द होल वर्ल्ड। सही कुरा हो। पपुलेसन ग्रोथ र पपुलेसन ग्रोथले गर्दाखेरि भएका इस्युजहरू जुन हामीले अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ, इन्भाइरोमेन्टल इस्युज, सोसल इस्युज, कल्चरल इस्युज चाहिँ होल वर्ल्डकै लागि एउटा मेजर प्रब्लम नै छ। सही कुरो हो। इन्क्रिजिङ द पपुलेसन साइज विदाउट कन्सर्निङ द कन्सिक्वेन्ट इफेक्ट्स अन इन्भाइरोमेन्ट एन्ड देयर लाइफ पर्सिस्ट इन मोस्ट अफ द कन्ट्रिज। अब धेरै देशहरूमा चाहिँ पपुलेसन इन्क्रिजले ल्याउने नकारात्मक असरहरू ध्यान नदिकनै पपुलेसनलाई बढाउने कामहरू आफसे आफ भइरहेका छ। भन्नुपर्दा ध्यानै दिइएको छैन। त्यो कन्डिसन चाहिँ अहिले पनि प्रिभेल नै छ। धेरै कन्ट्रीहरूले त्यसमा ध्यानै दिन सकेका छैनन्। बर्निङ पपुलेसन या भनौँ पपुलेसन ग्रोथ धेरै भयो भने त्यसले इन्भाइरोमेन्ट र लाइफमा कस्तो असर पार्छ, त्यसका असरहरूलाई ध्यान दिइएको छैन। नेसनल सेन्सस रिपोर्ट 2011 कै हेर्ने हो भने सेन्ससले गर्दा, जुन चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले चाहिँ के गर्छ, पब्लिस गर्छ, नेपालको पपुलेसन ग्रोथ रेट चाहिँ 1.35% छ। र हामीले योभन्दा अगाडि फर्मुला पढाएको छ, पपुलेसन डबलिङ टाइम 70 बाई पपुलेसन ग्रोथ रेट। त्यो फर्मुला लगाउने हो भने ठ्याक्कै 52 इयर्समा के हुन्छ, नेपालको पपुलेसन डबल हुन्छ अरे। अब अहिले हामीले पपुलेसन कन्ट्रोललाई थिङ्क गरेनौँ भने, इन्भाइरोमेन्टको क्यारिङ क्यापासिटीसँग हार्मोनाइज गर्न सकेनौँ भने धेरै गाह्रो हुने भएर अहिले बेला भइसकेको छ। सबै मिलेर पपुलेसन कन्ट्रोलको बारेमा सोच्नुपर्छ। हिस्टोरिकली पपुलेसन कन्ट्रोल हैज़ बिन इम्प्लिमेन्टेड बाई लिमिटिङ द बर्थ रेट, युजुअली बाई गभर्मेन्ट म्यान्डेट, एन्ड हैज़ बिन अन्डरटेकन एज अ रिस्पोन्स टु फ्याक्टर्स लाइक इन्क्रिजिङ लेभल्स अफ पोभर्टी, रिलिजियस रिजन्स, इन्भाइरोमेन्टल कन्सर्न्स एन्ड ओभर पपुलेसन। हिस्ट्री हेर्ने हो भने पपुलेसन धेरै भएका ठाउँमा गभर्मेन्टले चाहिँ बर्थ रेटलाई नै कम पारेर चाहिँ गरेको थियो। जस्तै चाइनाकै इक्जाम्पल लिने हो भने चाइनाले पोलिसी नै बनाएको थियो, पपुलेसन धेरै भएको भएर प्रत्येक घरबाट एउटा मात्रै बच्चा पाउनुपर्ने, एउटा एक्स्ट्रा पाएको खण्डमा ट्याक्स तिर्नुपर्ने या केही अन्य सजायहरू चाहिँ तोकिएको थियो। यसले गर्दा पपुलेसन कन्ट्रोलमा पनि मद्दत पुर्याएको थियो। तर यो कुरालाई चाहिँ गरिबीको कुरा, धार्मिक कुरा, इन्भाइरोमेन्टल कन्सर्न, ओभर पपुलेसन जस्ता कुराहरूले चाहिँ त्यति इफेक्टिभ हुन दिएन। अहिले पनि बर्थ कन्ट्रोल नै पपुलेसन कन्ट्रोलको एउटा मात्रै इफेक्टिभ वे अफ पपुलेसन कन्ट्रोल हो। तर त्यसको पनि, पपुलेसन कन्ट्रोलको पनि डिफ्रेन्ट डाइरेक्ट र इन्डाइरेक्ट मेथड्सहरू छन् जुन हामी पढ्न गइरहेका छौँ। अब इन्डाइरेक्ट मेथडको बारेमा कुरा गरौँ। इन्डाइरेक्ट मेथड भनेको चाहिँ
त्यस्तो खालको मेथड हो जसले पपुलेसन या बर्थलाई कन्ट्रोल गर्नलाई मद्दत पुर्याउँछ, तर डाइरेक्टली होइन। मान्छेको बिहेभियर र एटिच्युडमा चेन्ज लिएर आएर जब मान्छेको बिहेभियर र एटिच्युडमा चेन्ज आउँछ, मान्छे आफैले बर्थ कन्ट्रोल गर्ने कार्यमा चाहिँ लागिपर्छ। यो डाइरेक्ट मेथड होइन, यो चाहिँ गभर्मेन्टद्वारा, सरकारद्वारा, इन्स्टिट्युसनद्वारा चाहिँ मान्छेमा को सोच र व्यवहारमा परिवर्तन ल्याएर बर्थ कन्ट्रोल गर्नु हो। क्या डाइरेक्ट कन्ट्रोल गर भनेर कुनै नीति नियम ल्याउँदैन, एटिच्युड र बिहेभियरमा चेन्ज गरिदिने, जसले गर्दा पपुलेसन ग्रोथ रेट या भनौँ बर्थ आफसे आफ कन्ट्रोल होस्। अब केही डिस्कस गरिएको छ। पहिलो छ म्यारिज एट एप्रोप्रिएट एज। अब एप्रोप्रिएट एजमा म्यारिज गर्नु भने के त भन्दा जब वुमन चाहिँ फिजिकल्ली, मेन्टल्ली, इकोनोमिकल्ली एक्टिभ, म्याच्योर भइसकेपछि अनि मात्रै बिहे गर्ने कार्य भयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो वुमनबाट जन्मिने बच्चा हेल्दी हुन्छ। त्यो वुमन र त्यो मेन भनौँ न जुन प्यारेन्ट्स छ उनीहरूले बच्चाको ख्याल राम्रो राख्न सक्छन्। हस्बेन्ड र वाइफ दुवै इकोनोमिकली एक्टिभ भयो भने एउटालाई मात्रै फाइनेन्सियल बर्डन हुँदैन, सोसाइटीमा पनि राम्रो हुन्छ भनौँ। अनि बच्चा पाल्न ओर्न, राम्रो शिक्षा दीक्षा दिनलाई पनि सजिलो हुन्छ। त्यही भएर म्यारिज एट एप्रोप्रिएट एज चाहिँ राम्रो मानिन्छ। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने विभिन्न ट्रेडिसनल सोसल भ्याल्युजले गर्दाखेरि हुन त पहिले, अहिले त निकै कम भइसकेको छ, मान्छेहरू चाहिँ सानै उमेरमा बिहे गर्थे। अहिले पनि कति गाउँ त्यस्ता छन् जसमा चाहिँ प्यारेन्ट्सहरूले आफ्ना छोराछोरीको बिहे सानै एजमा गरिदिन्छन्। अब सानै एजमा बिहे गरेपछि के भयो भन्दाखेरि चाहिँ धेरै बच्चा जन्मिने प्रोबेबिलिटी के हुन्छ, बढ्छ। किनकि सानै एजमा भयो भने फ्यामिली प्लानिङको बारेमा थाहा हुँदैन, बर्थ स्पेसिङको बारेमा थाहा हुँदैन, अनि इन्सेक्युरिटीको फिलिङ बढ्छ, जसले गर्दा चाहिँ लार्ज नम्बर अफ चाहिँ बर्थ हुन्छ। अनि अब अहिले चाहिँ आएर के गरिएको छ भन्दाखेरि नेपाल सरकारले नै या भनौँ हेल्थ काउन्सिलको एडभाइजरी अनुसार चाहिँ मेलको एप्रोप्रिएट एज चाहिँ 25 वर्षभन्दा माथि र फिमेलको चाहिँ 20 वर्षभन्दा माथि छ। अनि नेपालको ल अनुसार चाहिँ मेलले 21 वर्षपछि बिहे गर्न पाउँछन् भने फिमेलले 18 वर्षपछि बिहे गर्न पाउँछन्। अब अनि तर यी कुराहरू भनिरहँदा पनि अर्ली म्यारेजका कारणहरू के हुन् भन्दा इलिट्रेसी भनेको ज्ञानको अभाव भनौँ, पोभर्टी भनेको गरिबी भनौँ, र अकुपेसनल स्ट्याटस भनेको अब काम गर्ने जुन अहिले तबका भनौँ न, अब त्यसले पनि के गरिरहेछ भन्दाखेरि असर पारिरहेछ। अब फाइदाको कुरा गरौँ। एप्रोप्रिएट एजमा म्यारेज गर्यो भने फाइदा के हुन्छ भन्दाखेरि दुवैजनालाई, मेन र वुमनलाई हायर एजुकेसनको अपर्च्युनिटी, इम्प्लोइमेन्टको अपर्च्युनिटी र एउटा प्रपर स्ट्यान्डर्ड सोसल लाइफ पाउने अपर्च्युनिटी बढाइदिन्छ। त्यसै गरी वुमनको फिजिकल टर्ममा, बडिली टर्ममा पनि के हुन्छ, फुलर ग्रोथ हुन्छ। वुमन चाहिँ फिजियोलोजिकली, मेन्टल्ली, इमोसनल्ली चाहिँ म्याच्योर हुन्छ र एउटा बेबीलाई चाहिँ जन्माउनुभन्दा पहिलेको जिम्मेवारी र जन्माइसकेपछिको जिम्मेवारी बुझ्न सक्षम हुन्छन् र त्यसै अनुसार तयारीमा जुट्न सक्छन्। त्यसै गरी चाहिँ म्यारिटल फर्टिलिटी स्प्यान भनौँ न, इफेक्टिभ म्यारिटल फर्टिलिटी स्प्यान घटाउँछ। अनि त्यसै गरी चाहिँ बर्थ स्पेसिङ चाहिँ राम्रो बनाउँछ र त्यसै गरी सोसाइटीभरिकै फर्टिलिटी रेट भनेको नम्बर अफ बर्थलाई के गरिदिन्छ, यसले घटाइदिन्छ। त्यही भएर चाहिँ यदि यङ कपल्स या प्यारेन्ट्स चाहिँ जसले आफ्ना छोराछोरीको म्यारिज गर्ने विचारमा छन्, उनीहरूले चाहिँ प्रपर एजमा म्यारिज गराउनुको फाइदा बुझ्नु अत्यावश्यक छ।
अब यसरी नै के भयो भन्दाखेरि पपुलेसन कन्ट्रोलमा म्यारिज एट प्रपर एजले के गर्यो, मद्दत पुर्यायो। दोस्रो, अब त्यसैलाई पोइन्ट्समा दिएको छ, एडभान्टेजेस अफ म्यारिज एट एप्रोप्रिएट एज। पहिलो, इट हेल्प्स टु कन्ट्रोल द कम्प्लिकेसन ड्युरिङ प्रेग्नेन्सी एन्ड डेलिभरी सिन्स रिप्रोडक्टिभ अर्गन्स अफ बोथ मेल एन्ड फिमेल कम टु म्याच्युरिटी हो। प्रपर एजमा म्यारिज गरेपछि के भयो भन्दाखेरि दुवैजनाको रिप्रोडक्टिभ अर्गन म्याच्योर भयो। म्याच्योर भएपछि चाहिँ प्रेग्नेन्सी वा डेलिभरी हुने बेलामा हुने कम्प्लिकेसनहरूलाई चाहिँ यसले कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। इट प्रिभेन्ट्स प्रिनेटल, नियोनेटल एन्ड पोस्टनेटल डेथ अफ बोथ मदर एन्ड चाइल्ड। सही हो। बच्चा जन्मिनुभन्दा पहिले जन्मेको चाहे 1 महिनाभित्र वा चाहिँ 1 महिना पछिका वर्षहरूमा हुने आमा र बच्चाको मृत्युलाई पनि के गर्छ, यसले कन्ट्रोल गर्छ। अ मदर हु इज फिजिकली, मेन्टली, मोरली एन्ड स्पिरिचुअली म्याच्योर्ड बियर्स अ हेल्दी चाइल्ड एन्ड इट विल बी इजी फर हर टु टेक केयर अफ चाइल्ड। एउटा आमा जो फिजिकल्ली भनेको शारीरिक रूपमा, मेन्टली भनेको मानसिक रूपमा, मोरल्ली भनेको आफ्नो इथिक्स नैतिक रूपमा, स्पिरिचुअली भनेको आध्यात्मिक रूपमा म्याच्योर छिन्, उनले पाउने बच्चा हेल्दी हुन्छ अभ्यस्य पनि, र उनले बच्चाको प्रपर केयर गर्न सक्छन्। देयर विल बी एन अपर्च्युनिटी अफ लर्निङ इन्कम जेनेरेटिङ स्किल। दे विल बी एबल टु स्ट्यान्ड वेल विथ एन अपर्च्युनिटी अफ डेभलपिङ पर्सनालिटी। सही कुरा हो। अब एप्रोप्रिएट एजमा म्यारिज गरेमा जुन बिचको ग्याप छ, त्यो ग्यापमा चाहिँ दुवै केटा र केटीले इन्कम जेनेरेटिङ स्किल चाहिँ सिक्न सक्छन् र जसले गर्दा चाहिँ आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्ने अपर्च्युनिटी पनि पाउँछन्। वुमनलाई इम्प्लोइमेन्ट पाउन पनि सजिलो हुन्छ या इन्कम जेनेरेटिङ अकुपेसनलाई क्यारी आउट गर्न सजिलो हुन्छ। त्यसै गरी उनीहरूले आफ्नो हेल्थलाई चाहिँ प्रपर राख्न, साउन्ड हेल्थ राख्न र आफ्नो रेस्पोन्सिबिलिटीलाई पनि पुरा गर्दै एउटा सक्सेसफुल वुमन चाहिँ घरमा साबित हुनलाई, प्रमाणित हुनलाई चाहिँ यसले वुमनलाई के गर्छ भन्दाखेरि सजिलो पारिदिन्छ या मद्दत पुर्याउँछ। त्यसै गरी प्यारेन्ट्सहरूले अब पढ्ने सिलसिलामा विभिन्न प्रकारका ब्यालेन्स डाइटको बारेमा, न्युट्रिसियस फुडको बारेमा आइडिया पाउँछन्, जसले गर्दा पुरै फ्यामिलीका मेम्बर्सहरूलाई हेल्दी, स्मार्ट बनाउन सकिन्छ। त्यसै गरी उनीहरू चाहिँ आफूप्रति र आफ्ना छोराछोरीप्रति चाहिँ जिम्मेवार हुन्छन्। त्यो चाहे हेल्थको बारेमा होस्, चाहे एजुकेसनको बारेमा होस्, चाहे फ्युचरको बारेमा होस्, सबै कुरामा उचित ध्यान पुर्याउन सक्छन्। त यी चाहिँ भए एप्रोप्रिएट एजका एडभान्टेजेसहरू। तर अब कसैले अर्ली म्यारिज गरायो रे भने त्यसको डिसएडभान्टेज के हो भन्दा, अब अघि नै पढेछौँ नि, त्यसको उल्टो हुन्छ। जस्तै धेरै बच्चाहरू पहिले नै के भयो भन्दाखेरि पाइन्छ भनौँ न, अर्ली म्यारिज भयो भने धेरै बच्चा चाहिँ हुन्छ। धेरै बच्चा भयो भने फ्यामिली ठुलो भयो र क्वालिटी अफ लाइफ घट्छ। त्यसै गरी चाइल्डको हेल्थमा भनौँ, अब अर्ली म्यारिज भएपछि अर्ली चाइल्ड बियरिङ भयो र कन्टिन्युस चाइल्ड बियरिङ भयो भने यसले आमा र बच्चा दुवैको हेल्थमा नेगेटिभ इफेक्ट ल्याउँछ। त्यसै गरी क्वालिटी एजुकेसन पाउने सम्भावना न्यून हुन्छ। त्यसै गरी सोसाइटीले डिमान्ड गरेको स्किल्ड र क्यापेबल म्यान पावर चाहिँ प्रोड्युस गर्न सकिँदैन। एजुकेसनको अपर्च्युनिटी पनि के हुन्छ, एकदमै कम हुन्छ। त्यसै गरी चाहिँ सस्टेनिङ फ्यामिली लाई भनौँ, फ्यामिलीलाई पाल्नलाई एकदमै धौधौ हुन्छ र चाइल्ड राइट्सको इम्पोर्टेन्सको बारेमा पनि प्यारेन्ट्सहरूलाई थाहा नहुन सक्छ।
अनि कपल्सलाई चाहिँ आफ्नो रिस्पोन्सिबिलिटिजहरू पर्फर्म गर्नलाई डिफिकल्टी हुन्छ। फिजिकल्ली पनि डिफिकल्टी हुन्छ, मेन्टली पनि डिफिकल्टी हुन्छ र उनीहरूलाई इकोनोमिक डिफिकल्टी पनि हुन्छ। पैसा स्किल छैन, एजुकेसन छैन, अब पैसा कहाँ कमाउने, जागिर कहाँ खोज्ने, राम्रो खालको बिजनेस के गर्ने भन्ने खालको कुराहरूले गर्दाखेरि जहिले नै पैसाको अभाव हुन्छ र क्वालिटी अफ लाइफ घट्दै जान्छ। वुमनको रिप्रोडक्टिभ अर्ग्यान्सहरू वेल डेभलप नभएको हुन्छ। युटेरसको साइज चाहिँ सानो भएको हुन्छ, जसले गर्दा त्यो वेल डेभलप नभएर बच्चालाई पनि हेल्दी बच्चा पाउने सम्भावना कम हुन्छ। जुन जन्मिएको बच्चा हुन्छ उसको वेट चाहिँ लो हुन्छ र ऊ चाँडै मर्ने सम्भावना बढी हुन्छ। मिसक्यारेज, एबोर्सन हुन सक्छ किनकि युटेरस नै इम्याच्योर र विक हुन्छ। बच्चा निश्चित समयभन्दा अगाडि नै जन्मिन सक्छ र अगाडि नै जन्मिने भएकोले या जन्मेकोले फिजिकली र मेन्टली चाहिँ वेल डेभलप नहुन सक्छ। त्यसै गरी चाहिँ इन्कम जेनेरेटिङ स्किलको अपर्च्युनिटी वुमनले धेरै कम पाउँछिन् र फ्यामिलीलाई हेल्दी बनाउनमा रोल पनि कम हुन सक्छ। प्रपर नलेजको कमी हुन्छ। रिप्रोडक्टिभ प्रोसेस, फ्यामिली प्लानिङ, चाइल्ड हेल्थ केयर सम्बन्धी जुन नलेज छ त्यसमा कमी आउन सक्छ। त्यसै गरी चाहिँ चिल्ड्रेन धेरै पाएकोले, धेरै जिम्मेवारी भएकोले चाहिँ प्यारेन्ट्सहरू फिजिकली विक हुन सक्छन् र फ्यामिली लाइफ नै चाहिँ अनस्टेबल हुन सक्छ। त यी भए अर्ली म्यारिजका डिसएडभान्टेजेसहरू। त यी पढेर तिमीहरूलाई यी कुराहरू किन सिकाएको भन्दाखेरि भोलि पर्सि तिमीहरू आफ्नो जिन्दगीमा र आफ्नो समाजमा छेउछाउमा आफ्ना फ्यामिलीभित्र, आफ्नो सोसाइटीभित्र, आफ्नो कम्युनिटीभित्र यस्ता गतिविधिहरू भइरहेको छ भने तिमीहरूले आफूले पाएको ज्ञानको आधारमा उनीहरूलाई पनि कुरा बुझाउन सक्नु पर्यो र आफूले पनि भोलि पर्सि गएर यी कुराहरू, सिकेका कुराहरूलाई अवलम्बन गर्न सक भनेर यी कुराहरू सिकाउन खोजिएको हो। अब दोस्रो कुरा गरौँ, जेन्डर इक्वालिटी र इक्विटी। जेन्डर इक्वालिटी र इक्विटीले चाहिँ कसरी अब पपुलेसन कन्ट्रोल गर्छ त? अब भनौँ जेन्डर इक्वालिटी भनेको मेल र फिमेललाई बराबर चाहिँ के गर्नु भन्दाखेरि चाहिँ रेस्पेक्ट गर्नु, बराबर रूपमा व्यवहार गर्नु, डिस्क्रिमिनेसन नगर्नु भन्ने हुन्छ। र इक्वालिटी भनेको समानता भयो। इक्विटी भनेको चाहिँ के हुन्छ भने जो जस्तो छ उसलाई त्यस्तै अनुसारको व्यवहार गर्ने। भन्नुको अर्थ कोही अलिक पिछडिएको छ भने त्यसलाई अलिक बढी सुविधा दिने, कोही अलिक चाहिँ सम्पन्न छ भने त्यसलाई अलिकति कम सुविधा दिने, पिछडिएकोलाई चाहिँ अलिक धेरै सुविधा दिएर अगाडि ल्याउनलाई मद्दत पुर्याउने कार्यहरू चाहिँ इक्विटी अन्तर्गत पर्छ। यसलाई नेपालीमा समता भनिन्छ। अब ल यहाँ किताबमा के दिएको छ कुरा गरौँ। गिभिङ वुमन इक्वल भ्याल्यू as given to men is also an important measure to control birth. Gender equality is the measurable equal representation of men and women. Gender equality does not imply that women and men are same, but that they have equal value and should be accorded equal treatment. Giving equal value to women in the society means women have equal right to get education, to participate in community program and decision making process. जेन्डर इक्वालिटी भन्नुको अर्थ मेनलाई जति भ्याल्यु दिएको छ वुमनलाई पनि त्यति नै भ्याल्यु दिनुपर्छ। जेन्डर इक्वालिटी भनेको चाहिँ मेन र वुमनको मेजरेबल इक्वल रिप्रेजेन्टेसन हुन्छ। यो भन्न खोजिएको होइन कि मेन र वुमन चाहिँ 100% सेम हुन्छ, तर के भन्न खोजिएको हो भने उनीहरूको भ्याल्यु चाहिँ इक्वल हुन्छ। उनीहरूको मूल्य मान्यता, उनीहरू चाहिँ फिजिकल स्ट्रक्चर्सहरू नर्मली चाहिँ भनौँ फिलिङ्सहरू, उनीहरू
को कुराहरू सबै नेचरले बनाएका कुराहरू सबै के हुन्छ भन्दाखेरि इक्वल भ्याल्युको हुन्छ। त्यही भएर इक्वल ट्रिटमेन्ट दिनुपर्छ। अब इक्वल भ्याल्यु दिनुको मिनिङ के हो भन्दाखेरि वुमनहरूलाई पनि एजुकेसन पाउने उत्तिकै अधिकार हुन्छ। कम्युनिटी प्रोग्राममा पार्टिसिपेट गराउने र डिसिजन मेकिङ प्रोसेसमा पनि भाग लिने उत्तिकै अधिकार हुन्छ भनेर खोजिएको हो। द इम्पोर्टेन्स अफ जेन्डर इक्वालिटी इज highlighted by its inclusion on one of the 8 Millennium Development Goals that serve as a framework for halving the poverty and improving the lives हो। युएनओले लिएको 8वटा मिलेनियम डेभलपमेन्ट गोल्स अन्तर्गत एउटा जेन्डर इक्वालिटी पनि हो। र यो मिलेनियम डेभलपमेन्ट गोल्सले के गर्छ भन्दाखेरि पोभर्टीलाई, वर्ल्डमा अहिले जति गरिबी छ त्यसलाई ठ्याक्कै आधी बनाउने र लाइफलाई इम्प्रुभ बनाउने भन्ने अब्जेक्टिभ लिएको छ। र त्यसमा मेन रोल भनेको जेन्डर इक्वालिटीको हो भन्ने मान्यता छ। यति भए पनि वुमन र गर्ल्समा हुने डिस्क्रिमिनेसन जस्तै जेन्डर बेस्ड भोयलेन्स भनौँ, इकोनोमिक डिस्क्रिमिनेसन भनौँ, रिप्रोडक्टिभ हेल्थ इनइक्वालिटिज भनौँ, हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेस भनौँ, अहिले पनि यो जहीँ तहीँ व्याप्त छ। अब यहाँ पिक्चर देखाएको छ गाउँमा भएका वुमन्सहरूको है। अब अनि अगाडि भेला समूहमा चाहिँ वुमन्सहरू छन्, पछाडि मेनहरू छन् र समाजमा लिने डिसिजनहरूलाई चाहिँ वुमनहरूलाई पनि पार्टिसिपेट गराइएको छ। भनेपछि यो एउटा जेन्डर इक्वालिटीको एउटा इक्जाम्पलको रूपमा यो पिक्चर तिमीहरूलाई देखाउन खोजिएको छ भने चाहिँ पार्टिसिपेट। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि ऱ्यापिड पपुलेसनको ग्रोथको मेन कज भनेकै छोराहरू पाउने प्रिफरेन्स हो है। के मान्यता छ अरे भन्दाखेरि बाउ आमाको स्वर्ग जाने बाटोको रूपमा चाहिँ छोराले स्वर्ग जानमा मद्दत पुर्याउँछ अरे भन्ने मान्यता छ। यही मान्यताले गर्दाखेरि चाहिँ कपालहरूले जबसम्म छोरा पाउँदैनन् उनीहरूले बच्चा पाएको पाए गर्छन्। त्यसै गरी हाम्रै समाजका सोसल नर्म्स र भ्याल्युजहरूले डटरहरूलाई चाहिँ मुनिको पोजिसन, इन्फेरियर पोजिसन दिएको छ भने सनलाई चाहिँ सुपेरियर पोजिसन दिएको छ। अब सनलाई चाहिँ सोसल रीतिमा भाग लिने, इम्पोर्टेन्ट डिसिजनमा भाग लिने राइट्स दिएको हुन्छ भने डटरहरूलाई चाहिँ एजुकेसन, इम्प्लोइमेन्ट अपर्च्युनिटीबाट विमुख गराइन्छ। उनीहरूलाई त्यस्तो फेसिलिटिजहरू दिइँदैन। यस्तो चाहिँ अमर्यादित भनौँ, अनइक्वल भनौँ, अर्थोडक्सी भनौँ, सोसल भ्याल्युज र नर्म्स चाहिँ अहिले पनि मान्छेहरूमा व्याप्त नै छ भनौँ, पर्सिस्ट नै गरिएको छ। तिनीहरूले चाहिँ छोराहरूलाई बढी के गरिरहेछ भन्दाखेरि चाहिँ भ्याल्यु दिइरहेछ। छोराहरूलाई धेरै भ्याल्यु दिएपछि छोरा चाहिएपछि बच्चा पाएको पाए गर्नु पर्यो। अब बाइचान्स धेरै छोरी जन्मियो भने पपुलेसन अभियसली के भयो, इन्क्रिज भयो। छोरा पाउनलाई या एउटा मात्रै छोराले नपुग्ला, 2टा 3टा छोरा पाउने अभिलाषामा पपुलेसन पनि के हुन्छ, इन्क्रिज हुन्छ। तर यदि चाहिँ मान्छेहरूमा जेन्डर इक्वालिटीको फिलिङ भयो भने उनीहरूलाई मतलबै हुँदैन छोरा होस् कि छोरी। उनीहरू छोरी पाउँदा पनि खुसी हुन्छन्। छोरा र छोरीलाई इक्वली ट्रिट गर्छन्। दुवैलाई गुड एजुकेसन, हेल्थ सर्भिसेस, फुड, लभ, केयर चाहिँ बराबर मात्रामा दिन्छ। यसले गर्दा चाहिँ बेबिजहरूको अननेसेसरी बर्थलाई रिड्युस गर्छ। त्यही भएर के भन्न सकिन्छ भने जेन्डर इक्वालिटीको कन्सेप्टले चाहिँ पपुलेसन ग्रोथ कन्ट्रोलमा मद्दत पुर्याउँछ। अब जेन्डर इक्वालिटीको पहिलो कन्सेप्ट भन्ने कुरा चाहिँ कोपनहेगन कन्फरेन्स 1995मा उठेको थियो। त्यति बेला के डिक्लेयर गरियो भन्दाखेरि मेल्सहरू जति नै वुमनहरूले पनि इक्वल अपर्च्युनिटी पाउनुपर्छ। त्यसपछि विभिन्न अर्गनाइजेसन्सहरू, एनजिओ भनेको नन गभर्मेन्टल अर्गनाइजेसन, आइएनजिओ भनेको इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसन, सरकारी संस्था होइन, गैर सरकारी संस्था क्या।
त्यस्ता संस्थाहरूले पनि वुमन र मेनलाई चाहिँ यस्ता प्रोग्रामहरूमा जेन्डर इक्वालिटीका प्रोग्रामहरूमा चाहिँ ल्याउने विभिन्न प्रयासहरू गरिरहेका छन्, तर रिजल्ट्सहरू अहिले पनि सोचे अनुसारको छैन। अब जेन्डर इनइक्वालिटीलाई इफेक्टिभ बनाउने मेथड भनेकै फ्यामिली मेम्बर्सहरू सबलाई यस्ता प्रोग्रामहरूमा अब आबद्ध गराउनु हो। त्यही भएर के भन्न सकिन्छ भने द इक्वल ट्रिटमेन्ट एन्ड एटिट्युड टुवर्ड्स द मेल एन्ड फिमेल इज कल्ड जेन्डर इक्वालिटी भन्न सकिन्छ। र यही जेन्डर इक्वालिटीले पपुलेसन ग्रोथलाई पनि के गर्न सक्छ भन्दाखेरि कन्ट्रोल गर्न सक्छ। अब नेक्स्ट कुरा जसले चाहिँ इन्डाइरेक्ट मेथड जसले वुमनलाई चाहिँ कन्ट्रोल भनेको के अरे पपुलेसनको ग्रोथलाई चाहिँ कन्ट्रोल गर्छ या बर्थलाई कन्ट्रोल गर्छ, त्यो के हो? अपलिफ्टिङ द स्ट्याटस अफ वुमन, जसलाई हामी वुमन इम्पावरमेन्ट भन्छौँ। अब वुमन चाहिँ सोसाइटीमा भाइटल रोल प्ले गर्छन्। वुमन नै जीवनको आधार हुन् भन्दा पनि हुन्छ। हाम्रो सोसाइटीको 50% वुमन छिन् र 50% मेल छन्। तर पनि हाम्रो सोसाइटीमा विभिन्न प्रकारका मेजोरिटी सेक्सन्सहरू के छन् भन्दाखेरि प्याट्रियार्चल छन्, कम्युनिटिजहरू प्याट्रियार्चल छन् र वुमनको लाइफलाई चाहिँ धेरै नै कन्ट्रोल कसले गर्छ, इन्फ्लुएन्स कसले गर्छ भन्दाखेरि उसको फादर कि त हस्बेन्डले चाहिँ के गरेर हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ। जस्तै कि प्याट्रियार्चल रेसिडेन्स, डिसेन्ट एन्ड बाई इनहेरिटेन्स सिस्टम एन्ड फ्यामिली रिलेसन्स, यी कुराहरूमा चाहिँ प्याट्रियार्चल डोमिनेन्स नै बढी देखिएको छ। प्याट्रियार्चल रेसिडेन्स भनेको बसाइ भनौँ न, बिहे गरिसकेपछि बस्ने ठाउँ चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ हस्बेन्डको घरमा बस्ने खालको मान्यता। डिसेन्ट भनेको चाहिँ यो खानदानका कुराहरू, त्यसै गरी चाहिँ इनहेरिटेन्स सिस्टम, फ्यामिली रिलेसन्सका कुराहरू सबमा प्याट्रियार्चल सिस्टम देखिन्छ। भनेको मेल नै प्रधान भएको, प्रमुख भएको अहिले पनि अवस्था छ। वुमनहरूलाई अब्जेक्टको रूपमा या मसिनको रूपमा, बच्चाहरू पाउने मसिनको रूपमा चाहिँ हेरिन्छ, जसले गर्दाखेरि लार्ज नम्बर अफ चिल्ड्रेनलाई चाहिँ जन्म दिइन्छ। जबसम्म उनीहरूले चाहिँ बच्चा पाउँदैनन् तबसम्म यस्ता कुराहरूमा फोकस गरिन्छ। र यहाँ फिगर हेर, यहाँ चाहिँ एउटा सिपमूलक तालिम र एजुकेसनल प्रोग्राम भइरहेछ। यहाँ वुमनहरू एउटा कोठामा जम्मा छन् र जम्मा भएर चाहिँ कक्षा लिँदैछन्। यो पनि एउटा वुमन इम्पावरमेन्टको इक्जाम्पल हो र त्यही भएर यो पिक्चर चाहिँ यहाँ दिइएको छ। अब डोमेस्टिक भोयलेन्स, पोलिग्यामी, सन प्रिफरेन्स, डाउरी, मिसम्याच, अरेन्ज म्यारेज चाहिँ अहिले पनि हाम्रो सोसाइटीमा के छ भन्दाखेरि चाहिँ व्याप्त नै छ, चारैतिर छ, जसले वुमनहरूको जीवनलाई झन् बढी कष्टकर बनाउँदैछ। त्यसै गरी चाहिँ चाइल्ड लेबरमा पनि बोइज भन्दा पनि गर्ल्सहरू इन्भल्भ धेरै छन् र तिनीहरू आफ्नो घरमै पनि चाहिँ त्यस्तो गर्नलाई बाध्य छन् र गर्ल्सहरू चाहिँ सानै उमेरदेखि नै काम गर्नलाई बाध्य हुन्छ। अहिले पनि वुमनहरू नै डोमेस्टिक वर्क, कम्युनिटी वर्कको पनि तल्लो लेभलका कार्यहरू गर्नलाई वुमनलाई नै लगाइन्छ। या भनौँ तल्लो लेभल भन्दा पनि अब भनौँ न, जुन बच्चासँग रिलेटेड कार्यहरू भनौँ, अनि त्यसै गरी चाहिँ वुमनलाई नै छुट्याएका कार्यहरू छुट्याएर नै गराइन्छ भन्नाले त्यसमा मेलले गर्नै हुँदैन, वुमनले नै गर्नुपर्छ भन्ने कामहरू चाहिँ छुट्याइदिएको छ, जुन चाहिँ समाजको लागि, हाम्रो लागि चाहिँ एकदम नराम्रो हो। जस्तै कि बच्चा हेरचाह गर्ने, बुढा मान्छेहरूको हेरचाह गर्ने, खाना फ्यामिलीको लागि खाना पकाउने, इन्भाइरोमेन्ट सरसफाइ गर्ने, प्रोटेक्सन गर्ने, त्यसै गरी चाहिँ रोगीहरूको चाहिँ या डिसएडभान्टेज इन्डिभिजुअल्सहरूको चाहिँ मद्दत पुर्याउने कामहरू चाहिँ, यस्ता कामहरू चाहिँ वुमनलाई दिइन्छ। तर यो वर्कहरू क्वान्टिटेटिभ हिसाबले चाहिँ यी महान मानिँदैनन्, या भनौँ क्वालिटीको आधारले पनि यसलाई ठुलो कामहरू मानिँदैन। हाम्रो समाजमा त्यस्तो खालको कुरा छ।
अब युनाइटेड नेसन 4th कन्फरेन्स अन वुमन जुन बेजिङमा 1995मा भएको थियो, त्यसले चाहिँ त्यसले त्यसमा भएको प्लेटफर्म फर एक्सनमा यस्तै इस्युजहरूको बारेमा कुरा उठाइएको थियो र नेसनल स्टेप्स चाहिँ गर्ने चाहिँ कुराहरू गरिएको थियो। त्यही पनि अहिले कति कुराहरू गर्नलाई चाहिँ बाँकी नै रहेका छन्। अब ह्युमन डिसिजन मेकिङ पावर चाहिँ घटाइदिन्छ, डोमेस्टिकेसन गरियो, घरभित्रै राखियो भन्ने खालको मेन्टालिटी भनौँ न, त्यस्तो खालको मेन्टालिटीले चाहिँ वुमनलाई प्रपर डिसिजन लिने, प्रपर स्किल डेभलपमेन्ट गर्ने, आफ्नो एबिलिटी बढाउने कुराहरूको जुन शक्ति हुन्छ त्यो चाहिँ घटाइदिन्छ र वुमनकै पनि एग्रिकल्चरल सेक्टरमा जुन स्किल्स हुन्छ त्यो पनि घटाइदिन्छ। त्यसले गर्दा यो कुरा कहिले विचार गरियो भन्दा एग्रिकल्चर पर्सपेक्टिभ प्लान एपिपी 1993मा चाहिँ यही कुराहरू चाहिँ आइडेन्टिफाई गरेको कुराहरू चाहिँ दिइयो। त्यसै गरी यसमा के कुरा भनियो अरे भन्दाखेरि चाहिँ वुमनहरू सिक एनिमल्सहरूलाई चाहिँ मेनको तुलनामा निको पार्न, उपचार गर्नलाई चाहिँ बढी स्किलफुल हुन्छन् भन्ने कुरा चाहिँ थाहा पाइयो। उनीहरूलाई बढी ज्ञान हुन्छ भन्ने कुरा पनि थाहा पाइयो। अब यति महान कामहरू गरे तापनि वुमनहरूले उनीहरूको रोलहरूलाई अहिले पनि एक्नोलेज गर्न सकिएको छैन, सराहना गर्न सकिएको छैन, त्यसलाई मान्न सकिएको छैन र यही ब्याकवर्डनेस अफ वुमन लाइफ पनि एउटा पपुलेसन ग्रोथको मेन कारणहरू हो। त्यही भएर वुमनको लाइफको अपलिफ्टमेन्ट गर्नु अहिलेको एकदमै क्रुसियल फेज भइसकेको छ। उनीहरूलाई मेन जस्तै ट्रिट गर्ने, उनीहरूलाई मेन जत्तिको एजुकेसन प्रोभाइड गर्ने, हेल्दी लाइफ प्रोभाइड गर्ने कुराहरू चाहिँ हामीले अगाडि गर्नु पर्यो। किनभने वुमनलाई एजुकेट गर्नु भनेको होल फ्यामिलीलाई एजुकेट गर्नु हो। कसरी भन्दाखेरि वुमन भनेको मदर हुन्छन् है, डटर हुन्छन् है, वाइफ हुन्छन् र एउटा होल फ्यामिलीलाई चाहिँ बाँधेर राख्ने एउटा मेन कीको रूपमा काम गर्छन्। यदि उनी एजुकेटेड भइन् भने फ्यामिली लाइफका, फ्यामिली प्लानिङका कुराहरू, इकोनोमिक अन्डरस्ट्यान्डिङका कुराहरूमा चाहिँ मेजर रोल खेल्नुको साथसाथै बर्थ स्पेसिङका कुराहरू, अनि त्यसै गरी चाहिँ हेल्दी बच्चा जन्माउने कुराहरू, ब्यालेन्स डाइटका कुराहरूमा चाहिँ बढी ध्यान पुर्याउन सक्छन्। त्यही भएर चाहिँ एजुकेटेड वुमनले र बच्चाहरूलाई पालन पोषण गर्ने क्रममा चाहिँ एजुकेसन सानै उमेरमा उनीहरूलाई प्रदान गरेर उनीहरूको एजुकेसनल राइट्सको बारेमा चाहिँ कुरा गरेर चाहिँ होल फ्यामिलीलाई नै एजुकेटेड बनाउन सक्छन्। त्यही भएर एउटा वुमनलाई एजुकेट गर्नु भनेको होल फ्यामिलीलाई एजुकेट गर्नु नै हो। अब ड्यू टु द ल्याक अफ नलेज एन्ड इन्फर्मेसन दे डु नट नो अबाउट फ्यामिली प्लानिङ, दे डोन्ट नो अबाउट राइट एज अफ म्यारेज, when to start their family planning, gapping between two children. Though some female when to stop giving birth, they are hesitant to ask their husband, family and doctors. Men and women are equally responsible for their family. Thus, equal sharing, learning, cooperating and respecting will help them to live healthy life. कुराहरू हामीले माथि नै डिस्कस गऱ्यौँ। त यी थिए इन्डाइरेक्ट मेथड्स अफ पपुलेसन म्यानेजमेन्ट। अब नेक्स्ट क्लासमा हामी डाइरेक्ट मेथड पढ्छौँ। अहिलेलाई चाहिँ यति गरौँ।